Hello guys, welcome to another episode of PDS Vlogs है। आजको vlog चाहिँ तपाईहरुले थाहा पाइहाल्नु होला, thumbnail हेरे होला, title हेर्नु भयो होला है। अफसोसको बात चाहिँ के भयो भनेर we were supposed to go at 3 but अब जामहरु भएको कारणले गर्दा हाम्रो लाने मान्छे आइपुगेको छैन and it's almost 4:30 now है, आउँदै छैन बाटोमा छ रे। So we are waiting। सिजनालाई एकदम रिस उठिरहेको छ र सिजना भन्दियो मलाई एकदमै रिस उठिरहेको छ, ढिलो भइसक्यो। सांग तिमीलाई केम छैन, तिमीले हेर यहाँनिर खाना उस गर्दैन, तेल लगाइदियो। अन्त सृजना पर्खेको कति भइसक्यो भन्दिएला हाम्रो यहाँ अडियन्सलाई? 3, 4, 4:30 ह्याप्पी छ पर्खा है? पर्खा हेप्पी छ। सांगको यहीँ कहाँ पुगिसक्यो त्यसलाई त म सबरको फल मिठो हुन्छ। अफसोस की बात है, हामी चाहिँ अब सल्लाह चाहिँ धेरैजनाले गरेको थियो तर अफसोस कतिजना आउनु पाएन है, अब आफ्नो रिजनले गर्दा केही छैन। तर पनि हामी एटलिस्ट लास्टमा त 4 जना चाहिँ भयो है, हामी 4 जना। सो जाने नि हो, वी आर गोइङ, जाने हुन्छ जाने यहाँ हाम्रो यहाँ अभिप्रो रहेछ हैन? अभिप्रो चाहिँ कहाँ गएको हो भन्दै त? हामी चाहिँ मलाई यहाँ छैन हो, गान हासरन भन्ने जग्गामा गएको हामी चाहिँ। नेसनल पार्क हो, मजाले घुम्ने होइन केही छैन। अभि र म त सायद त्यति टुर पनि गएको छैन होला सँगै हामी। कुनै दिन टुर छ होला हामी है, मजाले घुम ल। सेफ जर्नी सबैलाई, बाई बाई। अपोजिटमा छ अरे त उता। फाइनली हाम्रो बस आयो हैन, अन्त अब यो बस आयो है, बसमा रिलोडहरू गर्दैछ, लोडहरू गर्दैछ। हाम्रो सागर भाइ चाहिँ योपालि हामीसँग छैन। सरी आम सरी तिमी हो थाहा छैन, अर्कै जग्गा गएको, हामी अर्कै जग्गा गएको। आई हेभ नो आइडिया होइन, मलाई त्यति थाहै छैन कुन चाहिँ ठाउँ गएको। ए उसलाई थाहै छैन, योपालि चाहिँ सबै यताउता भएको छ नि त। अब दिदीहरूसँगै जान्छ सोचेको थियो हामी सबैजनाले प्लान, तर दिदीहरूले अब दिदीहरू त बाई बाई सबैजनालाई, मजाले हामी ओके इन्जोय बाई। सो फाइनली बसेस अराइभ है। कति बज्यो टाइम? 5 बज्नु हट्यो है। अन्त हाम्रो बसको मालिक चाहिँ त्यहाँ छ, पैँची छ। अब एकदम ट्राफिक जाम भयो अरे होइन। लेट्स सी कति बजी पुग्छ, अब ट्याक्सी चाहिँ अँधेरमा पुग्छ होला। सो वी हेभ हियर AMEER taxi with us है। And if you are in Israel and you want to go somewhere, please contact AMEER taxi in a very cheap price. Although it's a little late, but he's a very good man. AMEER taxi. It's a lot of traffic. Okay, no problem. Let's see. Today is Friday also, so it's a little bit traffic today. So let's see. Enjoy. Yes. And left side we see the old city in all the world, Jericho. Oh, this side is Jericho. Jericho, the old city. It's a small city. This one is the oldest city in the world, okay? So finally, we are on the way to the HC and we have reached on the sea level. This is called the sea level. And यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ सबसे अब sea level भनेको चाहिँ 0 point हो हैन। अब यहाँदेखि चाहिँ मुनि चाहिँ अब माइनस हुँदै जान्छ हैन। So it's very beautiful. You can look here. So एकदमै राम्रो छ यहाँनिर है, एकदमै मलाई मन पर्यो यहाँनिर। यहाँ चाहिँ यो चाहिँ sea level हो क्या, एकदम अब sea level भनेपछि चाहिँ यहाँदेखि चाहिँ सबै मुनि एकदम we are going to the lowest point of the earth right? And yes, you can see on the view on my left side and it's very beautiful, एकदमै दामी desert. सो अहिले चाहिँ हामी यहाँ जेरुको छेउमा आइपुग्यो है। यहाँनिर चाहिँ अब वासरुमहरू अब ग्यासहरू भर्छ अरे हैन गाडीले। अन्त हाम्रो यहाँ सोनाम ब्रोलाई चाहिँ सपिङ गर्दैछ हैन। सोनाम ब्रो यहाँ त हेर्दियौ
अरे अन्त कडा छ त अन्त यो त पाला जस्तो देख्यो होला ब्रो कि मन पर्यो ब्रोलाई यहाँ चाहिँ हाम्रो सोनाम ब्रोको सपिङ हुँदैछ होइन कुन चाहिँ मन पर्यो अन्त ब्रोलाई दुईजना नि सोध्नु न कति अरे हो हटाउनु न 20 गरेर होला नो डिस्काउन्ट दिस इज सो हाम्रो सोनाम ब्रोले चाहिँ क्याप किन्यो होइन टोपी किन्यो दुईवटा एउटा चाहिँ मलाई चाहिँ मन पऱ्यो भनौँ कि तर म अफकोर्स मलाई चाहिँ अब टोपी हुनु चाहिँ अब अलिकति अब हेड प्रब्लम होइन यहाँ टाउको ठुलो अनि सोनाम ब्रोलाई मन चाहिँ पऱ्यो के किन्दैछौ आइसक्रिम चिप्सहरू किनेको सोनाम ब्रोले टोपी किन्यो हेर न Few moments later. Thank you. تعاون السعودية أحسن مو تعاون السعودية أحسن. अहिले चाहिँ म यहाँनिर شيخ العرب شيخ العرب تعال. अब बस्छ ल भनेर जाउँ न Now you are Arab. बिचारालाई कस्तो ढाड दुख्छ होला है नि थ्याङ्क यू अनि कस्तो भयो फुटबल मजा आयो है थ्याङ्क यू क्यामल थ्याङ्क यू मिस्टर क्यामल है चढ्यो मजा आयो मजा हुँदो रहेछ नि बिस्कुट अनि कोलाम लस्याबे लाग्छ सो यसमा क्यामलमा चढेको चाहिँ एकजनाको चाहिँ 20 सेकल रहेछ होइन हामी दुईजना चढ्यो 40 सेकल फुटबललाई क्या बनाइदियो होइन मलाई चढ्नु रहेछ म पनि चढ्नु उसले जहिले पनि त्यस्तै गर्छ ऊ त्यही कुरामा मलाई अगाडि पार्छ कि अन्त मैले एक्सपिरियन्स गरेपछि चाहिँ मैले गरेपछि चाहिँ ऊ चढ्छ हामीले गरेर है कतिजना उसको एडभर्टिजमेन्ट भनेर पायो यस्तै छ हामी क्या होइन फिल चाहिँ मलाई चाहिँ त्यस्तो उठाउँदा मात्रै उस डर लाग्छ मजा खेल्छ लड लाग्छ चढ्छ One eternity later. फाइनली है अब चाहिँ यहाँ डेक्सी आइपुग्यो तर अफसोसको बाद अँधेरोमा आइपुग्यो है अन्त हामीले यहाँनिर
अब है अहिले अब हेर्नु पाउँछ कि पाउँदैन आई क्यान्ट से द्याट है तर अब बिहान चाहिँ अब हेर्नु पाउँछ होला अलिकति झलक यहाँ चाहिँ अब हामी है यहाँनिर यसरी राखेका छौँ एन्ड सृजनाहरू यहाँ मिलाउँदैछ हो साङ पनि यहाँ अब लुगा फेर्छ होला के खान्छ होला होइन साङ यहाँ लाइट पनि ठिकै पाएँ अन्त अब यहाँ यसरी बिछाएर यहाँ चाहिँ हामी पौडी खेल्छौँ सो है अहिले चाहिँ हामी अब डेक्चीमा अब यहाँनिर चाहिँ हामी अब डिनर भन्नु कि स्न्याक्स भन्नु के भन्नु होइन एकदम रेडी होइन स्विमिङ गर्नुको अगाडि चाहिँ हामी एकदम रेडी भएर बसिरहेको छ यसै होइन सृजना यता हेरिदेऊ साङ है अब राति भयो अब केही छैन होइन अब लास्ट टाइम आउँदाखेरि त दिनै थियो अब योपालि चाहिँ राति भयो अब के गर्ने यस्तै छ यो चाहिँ साङले बनाएको खाना साङ सृजनाले होइन के छौ मोमो रहेछ होइन यो चाउमिन होइन अम्मामा पग्रेब्स होइन अम्मामा मिसाफाले ल सोनाम्रो हातमा के छ देखाइदिनु पर्यो अचार होइन ससेस ल हाम्रो अब यो चाहिँ हाम्रो डिनर होइन खाएर चाहिँ हामी स्विमिङ गर्ने अरे सबैजना स्विमिङ गरेर खान्छ हामी चाहिँ खाएर स्विमिङ गर्ने कस्तो भयो खाना अन्त सोनाम्रो खानाको फिडब्याक एकदम राइस र चिल्ली चिकन पनि छ है फेभरेट यहाँ हो बुढी हेर दामी देख्दैन रहेछ नि भिडियोमा त देख्दैन रहेछ भिडियो त फ्लास गर्दै त हुँदैन अहिले चाहिँ अब हामी पौडी खेलिसक्यो है अफसोसको बाद देखाउनु पाएन किनभने त्यहाँ अँध्यारो थियो होइन अन्त इट्स लाइक अलमोस्ट कति बजे साङ 12 बज्यो है रातिको अन्त थाक्यो पनि खाना पनि खायो एन्ड वी आर वेटिङ फर द ड्राइभर अन्त यहाँबाट चाहिँ अब 300 मिटर टाढो चाहिँ एउटा क्याम्पिङ लाउने जग्गा छ अरे त्यहाँनिर चाहिँ हामी क्याम्पिङ गरेर बिहान 5 बजी मतलब क्याम्प अब एकछिन रेस्ट गरेर 2-3 घन्टा रेस्ट गरेर विल मुभ अन टु इलाट एट 5 AM भन्दैछ अब 5 बजी भन्दैछ होइन तर कति बजी थाहा छैन यो डेक्चीमा नआएर एकदम मेरो स्किन सफा है गोरे हातहरू एकदम सफा भयो होइन मेरो आँखा चाहिँ अलिक रातो भयो किनभने नर्मल पानीमा पनि मेरो यस्तै हुन्छ साङ कतिको मजा आयो थाक्यो हो अब पुरा थाक्यो कस्तो सुत्नु मन पर्यो खै के हो अब पर्खिराखेको छ होइन ड्राइभरलाई अन्त ड्राइभर पर्खेर चाहिँ अन्त हामी अब जान्छ ड्राइभर पर्खिरहेको छ मजा आयो है त्यहाँ एकदम दामी मजा आएछ कति घन्टा स्विमिङ गर्यो तपाईँ यहाँ आधी घन्टा बिसै आधी घन्टा पनि गऱ्यो भने 20-25 मिनट गऱ्यो होला बेसी गऱ्यो भने 10 बजी 11 ल अब हामी चाहिँ उस पर्खिराखेको छ बसको ड्राइभर त्यहाँदेखि सामानहरू हालेर सायद अर्को जग्गा जान्छ त्यहाँ चाहिँ रेस्ट गर्ने त्यहाँदेखि भोलि चाहिँ हाम्रो रेड क्यानियन रकमा चाहिँ नहाल्नु तर ओ भाइ